नानी बाबुहरू हो, आज म तिमीहरूको लागि सीमा आउने सर्ट क्वेसनहरू चाहिँ सर्कलका बनाउन गइरहेको छु। ल यसलाई राम्रो गरी बुझ्नु, किन अस्ति चाहिँ मैले सबै थ्योरमहरू सिकाइसकेको छु तिमीहरूलाई। आज चाहिँ म सर्कलका सर्ट क्वेसनहरू सीमा कस्ता कस्ता आउँछन् त्यो खाले चाहिँ म तिमीहरूलाई बताउन गइरहेको छु। ल अब यसमा हेर, अब यो सर्कल दिएको छ, यसमा एउटा एंगल एलएमएन 47 डिग्री दिएको छ। अब हामीलाई फाइन्ड आउट गर्नुपर्ने कुन छ, एलओएन। मैले अस्ति थ्योरम पढाउँदाखेरि मैले बताएको छु कि सेन्ट्रल एंगल चाहिँ एंगल एट सर्कमफेरेन्सको के हुन्छ, डबल हुन्छ कि हुँदैन। त्यस कारणले एलओएन हियर angle LON equals to twice of angle LMN. ओके ना, रीजन में क्या लिखनो, being central angle is equal to the twice of angle at circumference। अब इसमें 2 into 47 डिग्री, 2 into 47 भनेको कति हुन्छ, 2 7 जा 14, 1 कैरी भो, 4 2 जा 8, 194 डिग्री यो भो। यसलाई चाहिँ यस्तै गरी बनाउने। अर्को चाहिँ ल अर्को फिगरलाई हेर्दाखेरि अब यसमा हेर, यो सर्कलमा सेन्ट्रल एंगल एओबी 100 डिग्री दिएको छ। अब हामीले फाइन्ड आउट गर्नुपर्ने एसीबी, यो भनेको एंगल एट सर्कमफेरेन्स। यसलाई यसरी गर्नु कि जहिले पनि हाम्रो क्वेसन दिन्छ भने यो क्वेसनलाई उल्टा पारेर हेर्नु, अनि उल्टा पारेर हेर्दाखेरि अब राम्ररी देखिन्छ। सेन्ट्रल एंगल भन्दा एंगल एट सर्कमफेरेन्स के हुन्छ, आधा हुन्छ, हो कि हैन। अब यसलाई फेरि लेख्दाखेरि एंगल एओबी इक्वल्स टु 100 डिग्री यो दिएको छ। एंगल एसीबी इक्वल्स टु 1/2 एंगल एओबी। रिजन में के लेखौँला, एंगल एट सर्कमफेरेन्स इज इक्वल्स टु हाफ ऑफ सेंट्रल एंगल, यसरी लेखौँ। अब यसपछि 1/2 इन्टु एओबी भनेको चाहिँ हाम्रो 100 डिग्री भो, 2 ले यसलाई डिभाइड गर्दाखेरि कति भो, 50 डिग्री। यसलाई यसरी बनाउने है बाबु। ल अब अर्को लास्ट थर्ड नम्बरको छ हेर। अब यसमा बीएसी भन्ने एंगल निकाल्न छ, बीएसी होल एंगल। अब यसमा बीओडी भनेको 90 डिग्री दिएको छ, सीओडी भनेर 60 डिग्री दिएको छ। अब हाम्रो सेन्ट्रल एंगल पुरै कति भयो, यसलाई जोड्दाखेरि 90 + 60 जोड्दाखेरि 150 डिग्री। अब हामीले पढे अनुसार अहिले भर्खर माथि मैले क्वेसन बनाए अनुसार सेन्ट्रल एंगल 150 छ भने एंगल एट सर्कमफेरेन्स यसको के हुन्छ, आधा हुन्छ, हो कि हैन। ल अब यसलाई कसरी बनाउने, ल हेर है। एंगल बीओडी इक्वल्स टु 90 डिग्री, कमा एंगल सीओडी इक्वल्स टु 60 डिग्री। अब सेंट्रल एंगल बीओसी इक्वल्स टु कति होला, 90 + 60 जोड्दाखेरि 150 डिग्री, 150 डिग्री। अब त्यसपछि ल 150 भयो हैन। अब चाहिँ हामीले यो सेन्ट्रल एंगल भयो, बीओसी भनेको हाम्रो कुन भयो, सेन्ट्रल एंगल भन्दा बीएसी के हुने भयो, आधा। अब लेखौँला हामी एंगल BAC इक्वल्स टू 1/2 एंगल
BOC। अब रिजनमा हामीले बारम्बार थाहै छ, हामीलाई बारम्बार लेख्नु पर्ने छैन। लेखाउन लागि लाग्दाखेरि के लेखौँला? एङ्गल एट सर्कमफेरेन्स इक्वल्स टु हाफ अफ सेन्ट्रल एङ्गल 1/2 BOC भनेको 150 डिग्री इक्वल्स टु 75। यसलाई यसरी बनाउने। ल अब अर्को क्वेसनलाई हेरौँ। यो चारवटा क्वेसन फेरि लिएर आएको छु मैले। अब यसमा हेर, फाइन्ड आउट गर्नुपर्ने एबिसी एङ्गल, यो एङ्गललाई हामीले फाइन्ड आउट गर्न छ। हामीलाई एङ्गल कुन दिएछ? AOC। यो AOC भनेको चाहिँ हाम्रो 110। ल हेर है, एङ्गल AOC भनेको 110 डिग्री। यो AOC भने 110 भनेको कुन भयो? हाम्रो अब्ट्युस एङ्गल। अब रिफ्लेक्स एङ्गल भनेर लेखौँ। रिफ्लेक्स एङ्गल AOC इक्वल्स टु 360बाट 110लाई के गर्ने? घटाउने। घटाउँदाखेरि कति भयो? 250 डिग्री भयो हैन। अब यो यतापट्टिको एङ्गल चाहिँ 250 डिग्री भइसकेपछि अनि 250 भन्दा यो एङ्गल ABC के हुने भयो? हाफ। एङ्गल ABC इक्वल्स टु 1/2 रिफ्लेक्स एङ्गल AOC। रिजन त त्यही हो हैन, सेन्ट्रल एङ्गल भन्दा एङ्गल एट सर्कमफरेन्स के हुन्छ? हाफ हुन्छ। फेरि यसमा 1/2 इन्टु AOC भनेर माथि निकालेको छौँ 250। यसलाई डिभाइड गर्दाखेरि 125 डिग्री। अब यो हेरौँ, यसलाई यो चाहिँ AC भनेको डायमिटर भयो। डायमिटरमा बनेको एङ्गल ABC, यो एङ्गल जहिले पनि कति डिग्री हुन्छ? 90 डिग्री। मैले थ्योरीमा अगाडि पढाइसकेको छु। ABC जहिले पनि कति हुन्छ? 90, जसलाई के भन्छ हामी? एङ्गल एट सर्कमफेरेन्स। अब यसलाई लेख्दाखेरि ABC इक्वल्स टु 90 डिग्री बिङ एङ्गल एट सेमी सर्कल। यो भयो। अब यो 90 भयो भने हामीले पढेको छौँ राइट एङ्गल ट्रायङ्गल भएपछि दुईटा यो एक्युट एङ्गलको सम पनि कति हुन्छ? 90 डिग्री। देयरफोर x + 40 इक्वल्स टु 90 डिग्री। x इक्वल्स टु 90 माइनस 40 डिग्री। x इक्वल्स टु कति भयो? 50 डिग्री। यसलाई यसरी बनाउने। फेरि अर्को क्वेसन हेर, यो हेर, यो फिगरमा ABCD एउटा साइक्लिक क्वाड्रिलेटरल हो। कुन क्वाड्रिलेटरल हो? साइक्लिक क्वाड्रिलेटरल। मैले थ्योरीमा पढाइसकेको छु। सम अफ अपोजिट एङ्गल्स अफ अ साइक्लिक क्वाड्रिलेटरल इज 180 डिग्री। यसलाई पनि कसरी सल्भ गर्ने? हियर x + 150 इक्वल्स टु 180। रिजन लेखिहाल्नु है बाबु। सम अफ opposite angles of a cyclic quadrilateral is 180। अब त्यसपछि x इक्वल्स टु 180 डिग्री माइनस 150, देयरफोर x इक्वल्स टु 30 डिग्री। फेरि यो क्वेसनलाई हेरौँ। अब हेर, यसमा के भनेछ? OPR यो ट्रायङ्गल दिएको छ, अर्को PQRमा यो एक्स एङ्गल निकाल्न छ हैन। PQR इक्वल्स टु वाट पनि गरेको छौँ। अब यसमा OP इक्वल्स टु OR, OP इक्वल्स टु OR हुन्छ। यो आइसोसेलिस ट्रायङ्गल भयो। आइसोसेलिस ट्रायङ्गलमा एङ्गल OPR इक्वल्स टु एङ्गल ORP इक्वल्स टु
28 डिग्री। आइसोसेलेस ट्रायंगलमा साइडहरू इक्वल भयो भने बेस एङ्गलहरू पनि के हुन्छ इक्वल। यो पनि कति भयो हाम्रो 28 डिग्री। अब इन ट्रायंगल OPR मा सम अफ एङ्गल्स अफ ट्रायंगल कति होला हाम्रो 180 डिग्री। अब लेख्दाखेरि यसलाई एङ्गल POR प्लस 28 डिग्री प्लस 28 इक्वल्स टु 180 सम अफ एङ्गल्स अफ ट्रायंगल भनेर भनौँ। अब एङ्गल POR इक्वल्स टु 180 डिग्री माइनस 56 डिग्री। 180 माइनस 56 124 डिग्री हुन्छ। अब एङ्गल POR भनेको 124 आए भने अब यो एङ्गल चाहिँ हाम्रो कति आयो 124। अब यो एङ्गल भन्दा एङ्गुलर सर्कमफ्रेन्स के हुन्छ आधा हुन्छ। फेरि हामी भन्छौँ एङ्गल PQR इक्वल्स टु 1/2 एङ्गल POR इक्वल्स टु 1/2 124। यसलाई डिभाइड गर्दाखेरि 62 डिग्री हुन्छ। ल भोलि फेरि म तिमीहरूलाई यस्तै क्वेसन इम्पोर्टेन्ट क्वेसन फेरि लिएर आउँछु। ल थ्याङ्क यू।